नमस्कार सबैजनालाई गोपाल सिग्देल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी मधुवन नगरपालिका वार्ड नम्बर 4 बेलुवा बजारबाट हामी ओराली बजारतर्फको बाटोमा छौँ। कति सुन्दर प्राकृतिक दृश्य सँगसँगै हामी यो यात्रा तय गर्दैछौँ। बाघले बाटो काट्ने ठाउँ भनेर लेखिएको छ। हामी ओह्रालो लाग्दैछौँ। अगाडि मन्दिरहरू ओराली बजारका दृश्यहरू देखिरहेका छौँ। प्राकृतिक रूपमा रहेका विभिन्न प्रजातिका साल लगायतका बहुमूल्य काठका रुखहरू सगुनहरू देखिरहेका छौँ। आज हामी ओराई पुलको नजिक रहेको यो खेल मैदानमा कति सुन्दर हाट लागेको छ। यहाँ स्थानीय समुदायले कृषकहरूले आफ्नो उत्पादन भएका वस्तुहरू बिक्रीको लागि राख्नु भएको छ। काठमाडौँको चाहिँ भिरकुण्डी मण्डप जस्तो यहाँ देखिएको यो दृश्य निकै सुन्दर छ। विभिन्न खाद्य सामग्रीहरू घरेसी सामग्रीहरू बिक्री गरेको देखिन्छ। किनमेल गर्ने मान्छेहरूको पनि चहलपहल देखिन्छ। नमस्कार। हाम्रो यहाँ मौलिक तरिकाले साधारण ढाका कपडाबाट झोलाहरू बनाइन्छ महिलाको लागि। तर जेब्रा कपडाबाट ब्याग स्कुल ब्यागहरू घरपर्दो 1 वर्षसम्म बिल्कुल चेन धागो उत्रेरी कुनै समस्या नहुने तरिकाले हामीले उत्पादन गरिन्छ। यो हाम्रो उत्पादन हो। यसमा कुनै गुनासो दिने हामीले मौका दिने छैनौँ। क्वालिटीमा हामीले कुनै कम्प्रोमाइज गर्ने छैनौँ। साथै साथै हामीले अल्लोको र गाँजाबाट उत्पादन झोला कपडाहरू पनि ल्याएका छौँ र नेपाली प्याड पनि छ। यो महिलाहरूले लगाउने प्याड हो। यो घरेलु, यसमा कुनै केमिकल मिक्स भएको छैन। रेक्जिन लेदर, यसको प्राइस 200 रुपियाँ। यो मलमलको कपडा, यसको प्राइस 180 रुपियाँ। यो टाटन र रेक्जिन लेदरबाट मिक्स भएको हो। यो 450 रुपियाँ। यो पनि यो टिफिन बक्स टाइपको कपडा हो। यो पनि 300 रुपियाँ। यो पेन्सिल पर्स 100 रुपियाँ 180 रुपियाँ पर्दछ। यो महिलाहरूलाई भरपर्दो। यसो मेलामा जाँदाखेरि छड्के भिडेर जाँदाखेरि मोबाइलहरू पैसा हराउन कुनै समस्या हुँदैन। यो 30 पर्स, यो पनि 100 रुपियाँमा आउँछ।
यो हाम्रो कर्मचारीहरूलाई नास्ता लानको लागि टिफिन बक्सको मोडल यो पनि हाम्रो आउँछ 220 रुपियाँमा आउँछ। लेडिजहरूलाई सानो यसो हाते झोलीको लागि यिनीहरू छ। यो सानो वर्गको 200 हो भने अलि ठुलो वर्गको छ यो 250 रुपियाँ आउँछ। त्यसरी नै कार्टनहरूबाट बनेको यो हाम्रो 525 लिएर 425 425 यस्तो आउँछ। जेब्रा ब्यागहरू 400-500 का। स्कुल ब्यागहरू छन् 675 देखि माथि 775 1100 सम्म पर्न जान्छ साइज हेरेर। त्यसरी नै यो हाम्रो ढाकाको टाटनको कपडा झोला ठुलो खालको झोला हो। यो झोला 900 देखि 1000-1200 सम्म पर्न जान्छ। यो हाम्रो तरकारी बोक्ने झोला यो 100 रुपियाँ प्रति पर्न जान्छ। यो सानो खालको मजाले झोलाहरू यिनीहरू 200-250 को हिसाबले पर्न जान्छ। अनि त्यहाँबाट सिधै पश्चिम लाग्नु होला पिच बाटो छ। अनि पिच बाटो गएर अनि एउटा बाटो फेरि एउटा दक्षिण साइड लाग्यो त्यो बाटो छोडेर अनि उत्तर साइड ठ्याक्कै हात्तीसार पुगिन्छ। ए त्यो शिव मन्दिरबाट पिच बाटो कसले बनायो? ठाकुरबाबाले बनायो कि मधुवनले बनायो? मधुवनले बनाएको छ त्यहाँ थोरै छ। ए त्यो शिव मन्दिरबाट बायाँ लाग्नु पऱ्यो अनि बायाँबाट फेरि उत्तर लाग्नु पऱ्यो। त्यहाँबाट उत्तर अनि ठ्याक्कै भनौँ त्यो सिधै उत्तर गएको बाटो नछोडेपछि अनि हात्तीसार। बाइकमा कति मैले 10 मिनट 15 मिनट 15 मिनट लाग्यो 10 मिनट। ल ठाकुरद्वारा हात्तीसारको हामी त्यसको छेउमा उभिएका छौँ। कर्णाली पानी बगिरहेको ठाउँमा हात्तीहरू पानी पिइरहेका छन्। यो वातावरण मैत्री वनभोजी स्थल पनि हो। यसको दैनिक आम्दानी हुन्छ यसबाट? कुनै दिन हुन्छ कुनै दिन हुँदैन। दैनिक सरदर कति हुन्छ होला? 1200 आउँछ होइन? आम्दानी होइन त्यो मोर नाफा सब मिलेर आफै घरबाट बनाउनुहुन्छ यो सिक्नु भएको छ नि सिप होइन? कति वर्ष बनाउनु थाल्नुभएको यो? बनाएको त धेरै वर्ष भयो। भएको शुभ नाम के नि? मेरो नाम मानबहादुर थारू। मानबहादुर थारू हो? ल कस्तो राम्रो है। अनि उहाँको म्याडमको नाम नि? अगनी थारू नि। ए अगनी थरी। हजुर अगनी आफै भन्नुहोस् त आफ्नो नाम। ल भन्नुहोस् त आफ्नो नाम। ए यहीँ ठाकुरद्वारै बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ? मधुवन तपाईँ घर कति 1 नम्बर वार्ड हो? हामी त मधुवनको हो त। हामी 9 नम्बर वार्डको। आज तपाईँ 1 मा 9 ठ्याक्क मिल्यो नि त है। ल मिठो पानीपुरी खुवाउनुहोस् ल। भनेपछि दैनिक चाहिँ 1200 रुपियाँ चाहिँ कमाइ हुन्छ। ठिक छ ल। आफ्नो गाउँमा घरमा बस्यो होइन, खेतीपाती काम पनि गर्यो, यो चाहिँ पानीपुरी नि खुवायो होइन। ठिक छ। बिस्को बनाइदिनु पहिला। हुन्छ बिस्कै बनाइदिनुहोस् त। ल कस्तो मिठो। यसको भनाइ छ कि औरत खाए खटाइ मर्द खाए मिठाई। मलाई त लोग्ने मान्छे भएकोले मिठाई मनपर्छ। गुलियो राख्नुभयो भने कति मिठो हुन्छ है। ल यस ख्याल गर्नु होला। बच्चा बच्ची पनि छन्? पढ्छन् होला नि? यो त टुरिस्टहरू आउँछन्। टुरिस्ट एरियामा चाहिँ त गाइड गर्ने है छैन छोराहरूले सिकाउँदैन? ल चुवाम है। मिठो। मेरो 30 वर्ष पुग्यो त्यो काम गरेको। ग्रेट।